म अखिल नेपाल किसान संघ महासंघ गौरवमयी झण्डा अगाडि उभिएर यो शपथ लिन्छु कि म नेपाली किसानको हित र अधिकारका लागि सदा सर्वदा लागिरहनेछु। म अखिल नेपाल किसान महासंघको विधानको निशर्त पालना गरिरहनेछु। म अखिल नेपाल किसान महासंघको लक्ष्य उद्देश्य एकाधिकार पुँजीवाद र साम्राज्यवादको अन्याय अत्याचार तथा अपमानकारी व्यवहारका विरुद्ध सधैँ खडा भइरहनेछु। धन्यवाद। यो विश्वासको आधार हो जसलाई लिएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। एसएमएल इसुजु अथोराइज्ड डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स। अब हिजो मात्रै हामीले नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको केन्द्रीय कमिटीको दोस्रो बैठक सम्पन्न गरेका छौँ। त्यो बैठकमा यो बैठक सञ्चालन गर्ने कुरादेखि लिएर कार्यक्रमहरू सञ्चालन गर्ने कुरादेखि लिएर विभिन्न ठाउँहरूमा नेताहरू जाँदाखेरि जुन हिसाबले स्वागत गर्ने तरिकाहरू छ ती सबै तरिकाहरूको बारेमा पनि हामीले यो पुरानो या देखादेखि ज्यादा तडक भडकपूर्ण अत्यन्तै व्यक्तिलाई अति धेरै आकाशमा पुर्याउने प्रवृत्तिहरूको सन्दर्भमा चर्चा गर्दै त्यस्ता कुरामा हामीले विशेष ढङ्गले नियन्त्रण गर्नुपर्ने कुराहरू राखेका थियौँ। र त्यसो राख्दाखेरि त्यसको प्रचारात्मक महत्त्वको पक्षलाई फेरि हामीले बिर्सिनु हुँदैन। कुनै कार्यक्रम गर्दाखेरि त्यहाँको जनताले थाहा पाउनु पर्दछ। कार्यक्रमको योजनाको अङ्गको रूपमा विशाल तयारी पनि गर्नुपर्दछ, त्यसको प्रभाव पनि छाड्न सक्नुपर्दछ। त्यसो हुनाले त्यो दैनिक रुटिनको कुरा हो या विशेष कार्यक्रमको तर्जुमा गरिएको कुरा हो, यो कुरा सबै सोचेर नै हामीले व्यवस्था गर्नुपर्ने आवश्यकता पर्छ। जे भए पनि हामीले कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्नका लागि र यो आन्दोलनलाई विकास गर्नका लागि एउटा नयाँ उचाइमा पुर्याउनका लागि हामी नै सङ्गठित भएको पुरानो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा विद्रोह गरेका छौँ। किन विद्रोह गर्यौँ? त्यहीँ बसिरहे हुँदैन थियो, त्यहाँ अन्तर पार्टी सङ्घर्ष गरे हुँदैन थियो भन्ने जस्ता कुराहरू पनि कतिपयहरूका मनमा खेलिरहेको पाइन्छ। जब कुनै स्थान हुन्छ, स्पेस हुन्छ, ठाउँ हुन्छ, त्यहाँ अन्तर पार्टी सङ्घर्ष चल्दछ। तर जहाँ ढोका बन्द गरिन्छ, ढोका बन्द गरेको मात्रै होइन, छिर्नै दिँदैन। छिरिसकेपछि निस्सासिने अवस्था हुन्छ, निस्सासिएपछि विद्रोह हुन्छ। प्रवेश गर्न दिएपछि कि त त्यही ढोका तोड्ने फोड्ने स्थिति बन्छ, कि त त्यसलाई टाटा बाई बाई गर्दै नयाँ संरचना बनाउने काममा अगाडि बढिन्छ। आँट नभएकाहरू त्यही ढोकाको बाहिर रोएर कराएर बसिरहेका हुन्छ। आँट हुनेहरू नयाँ संरचना बनाएर अगाडि बढ्ने गर्दछ, किनभने समयले हामीलाई कुर्दैन। टाइम एन्ड टाइड वेट्स फर नो वान। समयले हाम्रो प्रतीक्षा गर्दैन। आन्दोलन र सङ्गठन गतिशील कुरा हो। गतिशीलताको लागि नै हामी सङ्गठन बनाइरहेका हुन्छौँ, आन्दोलन हाँकिरहेका हुन्छौँ। यी सबै सन्दर्भमा यो आन्दोलनका लागि सङ्गठन बनाउन सक्ने आधार विद्यमान भएको हुनाले, वैचारिक हामीले नयाँ सोच अगाडि सारेको हुनाले, विचार र नीतिलाई उच्चतम प्राथमिकता दिएको हुनाले दक्षिणपन्थी भड्काउका विरुद्धमा जुझ्नु पर्दछ र क्रान्तिकारी दिशा अवलम्बन गर्नु पर्दछ भन्ने हामीले ठानेको हुनाले हामी क्रान्तिकारी सोचका साथ, क्रान्तिकारी दृष्टिकोणका साथ क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनका लागि, यसलाई क्रान्तिकारी दिशा दिनका लागि हामी अगाडि बढेका छौँ। र यो अगाडि बढ्ने दौरानमा हामीले पार्टीलाई दक्षिणपन्थी भाषमा भाषिनबाट रोक्ने
व्यक्तिवाद हावी हुने प्रवृत्तिलाई समाप्त पार्ने, व्यक्तिवादी अहङ्कारलाई सामना गर्ने, यी सबै कुराहरू सोचेर गुटवादी प्रवृत्तिसँग जुझ्दै हामीले लैनवादी संगठनवाद सिद्धान्तलाई आधार मानेर यो कम्युनिस्ट पार्टीलाई नयाँ सिराबाट अघि बढाएर लानका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको निर्माण गरेका छौँ र यो निर्माण गरेको यो पार्टी अहिले देशव्यापी रूपमा फैलिसकेको छ। जिल्ला जिल्लामा सङ्गठनहरू बनिरहेका छन्, कमिटीहरू बनिरहेका छन्, साथै प्रदेशमा प्रदेश कमिटीहरू बनेका छन्। यसको केन्द्रीय कमिटीदेखि लिएर केन्द्रीय निकायहरूलाई हामीले हिजो मात्रै शपथ ग्रहण गराउने काम पनि गरेका छौँ। केही अझै केन्द्रीय निकाय बाँकी छन्। केन्द्रीय सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय परिषद, यी सबैका आफ्ना आफ्ना बैठकमा हामी त्यो प्रक्रिया पनि अगाडि बढाउनेछौँ। यी सबै सन्दर्भमा हिजो हामीले बैठकमा एउटा प्रतिवेदन पेश गरेका छौँ, योजनाहरू अगाडि सारेका छौँ, अभियान सञ्चालनका सोचहरू अगाडि सारेका छौँ र त्यस आधारमा सिङ्गो पार्टीलाई परिचालित हुनका लागि भनेका छौँ। अब हाम्रो प्रशिक्षणको अभियान पनि एकपछि अर्को लगातार अगाडि बढ्नेछ। 7वटा प्रदेशमा अगाडि बढ्नेछ, जिल्ला जिल्लामा अगाडि बढ्नेछ, पालिका पालिकामा जानेछ र त्यसपछि जिल्लाले पालिकाभन्दा तल पनि आवश्यक पर्दाखेरि वडा वडामा, टोल टोलमा, बस्ती बस्तीमा पनि गर्नेछ। जहाँ जनता छन् त्यहाँ हामी पुग्नु पर्दछ। पार्टीको सदस्यताको विस्तार गर्नुपर्दछ, उनीहरूलाई सङ्गठित गर्नुपर्दछ। सदस्य नबनाएसम्म सङ्गठित गर्न सक्नुहुन्न, सङ्गठित नगरेसम्म परिचालित गर्न सक्नुहुन्न। परिचालित गर्नुभयो भने त्यसले शक्ति पैदा गर्दछ, ऊर्जा पैदा गर्दछ, त्यसमा ताकत हुन्छ, त्यसमा परिणाम दिने शक्ति हुन्छ। हो, त्यो शक्ति सृजना गर्नका लागि नै हामी सङ्गठन निर्माणको अभियानमा, सङ्गठन विस्तारको अभियानमा जुटिरहेका छौँ। 3 महिने अभियानको योजना अगाडि सारेका छौँ हामीले। त्यो 3 महिने योजनाको अभियान पुस मसान्तमा अन्त हुन गइरहेको छ र यसै क्रममा हामीले एउटा विशेष अभियान स्टिकर जनताको घर घरमा पुर्याउने अभियान लिएर पनि जाने जमर्को गरेका छौँ, जसले हाम्रो विचारलाई जनताको माझमा पुर्याउनेछ, जसले हाम्रो पङ्क्तिको परिचालन गर्ने काम पनि गर्नेछ र व्यक्तिको मूल्याङ्कन उसले निर्वाह गरेको भूमिकामा, उसको गतिशीलतामा, उसको क्रियाशीलतामा, त्यसले उसले गरेका काम र दिएको परिणामको आधारमा हुनेछ। पद ओगटेर बस्ने, सङ्गठन बनाएर बस्ने यो प्रवृत्तिलाई छुट दिइने छैन। यस अर्थमा हामी गतिशील सङ्गठनको पक्षमा छौँ, क्रियाशील कार्यकर्ताहरूको पक्षमा छौँ र कार्यकर्ताहरू पद ओगट्नका लागि होइन, काम गर्नका लागि जिम्मेवारी लिनुपर्दछ भन्ने मान्यता राख्दछ। नेपालको हाम्रो क्रान्ति तपाईँलाई थाहा छ, किसान क्रान्तिको जगमा अगाडि बढेको र किसानको क्रान्तिको जगमा अगाडि बढिसकेपछि, कृषि क्रान्तिको जगमा अगाडि बढिसकेपछि नेपाल कम्युनिस्ट पार्टी, जसको स्थापना 2006 सालको वैशाख 10 गते भएको थियो, त्यतिखेर नै त्यसले पहिलो महत्त्व दिएको थियो किसानहरूलाई सङ्गठित गर्ने कुरा। फलस्वरूप 2008 सालमा अखिल नेपाल किसान सङ्घको स्थापना गरिएको थियो। त्यसको अध्यक्षको रूपमा तुलसीलाल अमात्यलाई जिम्मेवारी दिइएको थियो र त्यो अखिल नेपाल किसान सङ्घले आफ्नो हेडक्वार्टर रौतहट जिल्लाको इनरवारीमा राखेको थियो। त्यो हेडक्वार्टर राखिएको घर अहिले पनि पार्टीकै स्वामित्वमा ल्याउनु पर्दछ रहेको छ। यस कुराको म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यस अर्थमा त्यो घरको बेग्लै महत्त्व रहेको छ। अखिल नेपाल किसान सङ्घले त्यो घरको महत्त्वलाई, त्यस ठाउँबाट किसान आन्दोलन हाँक्नका लागि दिइएको निर्देशनको इतिहासलाई जीवन्त राख्नका लागि त्यो घर र त्यो गाउँको महत्त्वलाई बढाउनका लागि के गर्न सकिन्छ त्यसमा पनि तपाईँहरूको ध्यान म आकर्षित गर्न चाहन्छु। त्यही घरबाट नै हो कारण तुलसीलाल अमात्य र हामी मोहनचन्द्र अधिकारी र म सहित
हामी त्यहाँबाट गौर गएका थियौँ। त्यतिखेर टायर गाडामा चढेर हामी गएका थियौँ। हुन त हामी वासिङटन गइरहेका थिएनौँ, किनभने यहाँबाट वासिङटन जान त सम्भव छैन टायर गाडा र बैलगाडामा। तर हामी त्यहाँ गइरहेका थियौँ सँगसँगै बसेर एउटा भावनात्मक रूपमा तुलसीलाल जस्तो पुरानो पिँढीका पुस्ताका नेतासँग कुरा गर्दै बात मार्दै जब हामी गौरमा पुग्यौँ अनि तुलसीलाल कमरेडको त्यो सिङ्गो समूहलाई नेकपा एमालेमा एकताबद्ध बनाउने कुरामा हामी सफल भएका थियौँ। नेकपा मालेमा सामेल गराउने कुरामा हामी सफल भएका थियौँ। सम्भवतः एमालेमा होला 51 सालको कुरा हुनुपर्दछ। त्यस हिसाबले त्यो इतिहासका ती पानाहरू अहिले पनि मेरो मस्तिष्कमा घुमिरहेको छ। त्यो किसान सङ्घले त्यतिखेर बारा, रौतहट, सर्लाही लगायतका जिल्लाहरूमा निकै ठुलो किसान आन्दोलन सञ्चालन गरेको थियो। अहिले तपाईँहरूले बलराम बास्कोटाले एउटा प्रतिवेदन तयार गर्नुभएको छ। त्यो प्रतिवेदनको मैले धेरै त सर र पाना पल्टाउँदाखेरि एउटा महत्त्वपूर्ण अंश छुटेको मलाई लाग्यो। किनभने जतिखेर नेकपा माले बनायौँ, माले बनाउने बित्तिकै हामीले जनवर्गीय सङ्गठनहरूको निर्माणको सिलसिला सुरु गर्न पर्दछ भने ठान्यौँ। सुरुमा हामीले शिक्षकहरूलाई सङ्गठित गऱ्यौँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा। त्यसपछि दोस्रो हामीले सङ्गठित गऱ्यौँ विद्यार्थीहरूलाई अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनमा। तेस्रो हामीले सङ्गठन बनाउनका लागि पहल गऱ्यौँ त्यो अखिल नेपाल किसान सङ्घ। त्यहाँ 37 सालको चर्चै छैन। 37 सालमा त्यसको पुनर्गठन गर्नका लागि नवलपरासीमा पार्टीले मलाई त्यसको मूल जिम्मेवारी दिएको थियो र अखिल नेपाल किसान सङ्घको अध्यक्ष बनाउनका लागि कमर अमृत बोहरालाई अध्यक्ष बनाउनका लागि तय गरेको थियो। र त्यही अखिल नेपाल किसान सङ्घको त्यहाँ हामीले एउटा गाउँमा, नवलपरासीको कुन गाउँ हो बरु गाउँ सम्झेर त्यस ठाउँमा हामीले गठन गरेर त्यहीँबाट हामी सिधै पोखरा गएका थियौँ र पोखरामा गएर शान्ता मानवीको नेतृत्वमा अखिल नेपाल महिला सङ्घको हामीले पुनर्गठन गरेका थियौँ। यसरी हाम्रो तर्फबाट विभिन्न नेपालको कम्युनिस्ट आन्दोलनमा अलग अलग घटकहरू अलग अलग ठाउँबाट विद्रोह गरेर बनेका थिए। ती प्रत्येक घटकहरूले आफ्नो आफ्नो जनवर्गीय सङ्गठनहरू पनि बनाएका थिए। हाम्रो तर्फबाट यसरी किसान सङ्घलाई अघि बढाउनका लागि, आन्दोलन परिचालन गर्नका लागि किसान सङ्घले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। आज यसलाई फेरि नयाँ सिरामा पुनर्गठित गर्नुपर्ने भएको छ। एउटा खुसीको कुरा के हो भने नेकपा एमाले केपी ओलीको गुटसँग अखिल नेपाल किसान सङ्घको केही अवशेष भग्नावशेष होला, होइन भने सिङ्गो सङ्गठन अहिले हामीसँग आबद्ध भएको कुरा म तपाईँलाई बताउन चाहन्छु। अवशेष होला होइन, भग्नावशेष होइन भने यो सिङ्गो सङ्गठन नै हामीसँग आबद्ध भएको कुरा म बताउन चाहन्छु। त्यसो हुनाले अहिले हामीलाई थाहा छ कि अहिले हाम्रो पार्टी 5 दलीय मोर्चामा सहभागी छ। यो 5 दलीय मोर्चाभित्र नेकपा माओवादी, त्यसपछि अर्को राष्ट्रिय जनमोर्चा, जनता समाजवादी र नेपाली कङ्ग्रेस रहेको छ। तर फेरि वामपन्थी शक्तिहरूको पनि आफ्नै सङ्गठनहरू छ किसान र किसान आन्दोलन उठाउनका लागि वामपन्थी शक्तिहरूको भूमिका महत्त्वपूर्ण छ। किनभने वामपन्थीहरूले कृषि क्रान्तिको जति महत्त्व बुझेका छन्, कम्युनिस्टहरूले यसको जुन महत्त्व बुझेका छन्, कम्युनिस्टहरूले किसानलाई जति महत्त्व दिने गर्दछन्, यत्रो ठुलो सङ्ख्यामा फैलिएका किसानको मुक्तिको निम्ति कम्युनिस्टहरू नै लाग्ने गर्दछन्। त्यसो हुनाले हाम्रो शक्तिको आधार भनेको किसानहरू हुन्। किसानहरूको हित र कल्याण गर्ने कुरा नै हाम्रो राजनीतिको मूल विषय हो। नेपाल कृषि प्रधान देश भन्ने गरिएको छ। किसानले भरिएको यो देश, मेचीदेखि महाकालीसम्म किसान र गाउँले भरिएको यो देश हो। यस अर्थमा किसानको हित गर्ने, कृषि क्षेत्रमा रूपान्तरण गर्ने कुराबाट हामी विमुख हुन सक्दैनौँ। हाम्रो फोकस नै त्यसमा हुनुपर्दछ। त्यसो हुनाले पनि नेपालको सन्दर्भमा भन्ने हो भने नेपाली अर्थतन्त्रको बलियो
आधार भनेको, आधारशिला भनेको कृषि क्षेत्रको रूपान्तरण हो। कृषि क्षेत्रको रूपान्तरण हो। कृषि क्षेत्रको आधुनिकीकरण गर्ने, कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र यसको यान्त्रिकीकरण गर्ने, यो काम गर्न सकियो भने मात्रै यसमा आमूल परिवर्तन गर्न सकिन्छ। कृषि क्षेत्रमा मात्रात्मक होइन, गुणात्मक परिवर्तनको आवश्यकता छ सबै हिसाबले। र त्यस आधारमा पनि किसानहरूसँग जोडिएको यो कृषिसँग जोडिएको खाद्यमाथिको सम्प्रभुताको अधिकारको दावा अब देशले गरिरहेका छन्। त्यो खाद्य सम्प्रभुताको सवाल नेपालको संविधानमा अन्तरिम संविधान बनाउने बेलामा त्यतिखेर कमरेड वामदेव गौतमले मलाई फोन गरेर नबिर्सिनु होला है, त्यो संविधानमा राख्नै पर्दछ भन्नुभएको थियो। र 2063 सालको त्यो संविधान मस्यौदा गर्दाखेरि खाद्य सम्प्रभुताले पहिलो पटक संविधानमा प्रवेश पाएको थियो। त्यहाँ मैले नै भूमिका खेलेको थिएँ। त त्यसरी यो जुन अन्तर्राष्ट्रिय रूपमा उठिरहेको आवाज, किसानको हक अधिकारको आवाज, खाद्य सम्प्रभुतामाथिको अधिकार राष्ट्रले दावा गर्ने, किसानहरूले दावा गर्ने, यो सबैको निम्ति हामीले अग्रसर हुन सक्यौँ भने मात्रै हामी जनताको विश्वास जित्न सक्छौँ। जनताको विश्वास जित्न सक्यौँ भने मात्रै हामी जन आधारित पार्टी बन्न सक्छौँ। जन आधारित पार्टी बन्न सक्यौँ भने मात्रै जनताको बिचमा लोकप्रिय हुन सक्दछ। जनताका चाहना र मागहरू के हुन् ती कुरा बुझ्न सक्यौँ भने मात्रै जनताका विषयवस्तुहरू उठाउन सक्दछ। जनताका विषयवस्तुहरूलाई हामीले जनतालाई गोलबन्द गरेर उतार्ने काम गर्नुपर्दछ। अहिले जनतालाई परिचालित गर्ने कुराहरू कम भएको छ। धेरै परिचालन गर्ने कुराहरू धेरै गरिहाल्यो भने विद्यार्थीले सम्म गरेको देखिन्छ, अनि केही सामाजिक कर्मीहरूले गरेको पाइन्छ। अरू आफ्नो आफ्नो खास बेलामा विभिन्न पेसा व्यवसायहरू परिचालित भएको देखिन्छ। तर निरन्तरताका साथ किसान सङ्घ जसरी परिचालित हुनुपर्ने हो त्यसबारेमा पनि तपाईँहरूले गम्भीर सोच्नुपर्ने आवश्यकता छ। गम्भीरताका साथ सोच्नुपर्ने आवश्यकता छ। कतिपय विषयहरू कस्ता छन् भन्दाखेरि किसानहरूलाई ज्ञान दिने, चेतना जगाउने, उनीहरूमा सिप विकास गर्ने, उनीहरूको उद्यमशीलतामा विकास गर्ने, उनीहरूलाई ऋणहरूको उपलब्धता गराउने, उनीहरूको माग बमोजिमका विषयवस्तुहरूमा राज्यको ध्यान आकर्षण गराउने कुराहरू छन्। कतिपय कुराहरू कस्ता छन् राज्यको नीतिसँग जोडिएका छन्। राज्यको नीतिमै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। नेपाललाई कसरी कृषिका कुन क्षेत्रहरूमा आत्मनिर्भर गर्न सकिन्छ त्यसको खोज अनुसन्धान गर्ने, खोज अनुसन्धान गरिसकेपछि त्यो तथ्यसहित सरकारलाई त्यसमा कन्भिन्स गर्ने या दबाब दिने, त्यस आधारमा सरकारको नीतिमा परिवर्तन गर्ने। ती क्षेत्रहरू के क्षेत्रमा नेपाल आत्मनिर्भर हुन सक्छ? माछामा हुन सक्दछ, मासुमा हुन सक्दछ, फलफुलमा हुन सक्दछ, फलफुलमा हुन सक्दछ, फुलहरूमा हुन सक्दछ, महमा हुन सक्दछ, केमा हुन सक्दछ। यस्ता आइटमहरू कतिवटा छन्। यी सबै कुराहरूको सन्दर्भमा किसानहरूको बिचमा फेरि एउटा अर्को आन्दोलन अगाडि बढेको छ। त्यो हो तपाईँको कसैले 7 कसैले 8 ज भन्छन्। 8 जको सिद्धान्त लिएर, अर्थात् जनतालाई अनि जनतासँग जो जग्गालाई, जमिनलाई, त्यसै गरी वनलाई, यी अनेक जनावरलाई, जमिन जङ्गलदेखि लिएर यी सबै 8 जको सिद्धान्त लिएर अगाडि बढ्ने सङ्गठनहरू पनि क्रियाशील छन्। तपाईँहरूको ती सङ्गठनसँग पनि राम्रो सम्बन्ध हुनुपर्दछ। हाम्रो लोककृष्ण भट्टराई त्यही आन्दोलनमा जुट्नु भएको छ। सधैँभरि त्यसको उहाँले वकालत गर्नुभएको छ र मलाई पनि त्यो खुब राम्रो लागेको छ। ती विषयवस्तुहरू हामीसँग जोडिएको छ। त्यस अर्थमा किसान सङ्घले पनि त्यो नारालाई अगाडि बढाउनु राम्रो हुन्छ। किनभने हामीले जङ्गलको संरक्षण गऱ्यौँ भने त्यसले सिङ्गो पर्यावरणलाई राम्रो गर्न सक्दछ। पर्यावरण राम्रो हुन सक्यो भने मान्छेको जीवनलाई राम्रो बनाउन सकिन्छ, स्वस्थ बनाउन सकिन्छ, सामाजिक परिवेशलाई राम्रो बनाउन सकिन्छ। त्यस हुनाले कृषिको अहिले भूमिहरू बिस्तारै मासिँदै गएका छन्।
कृषि भूमिहरू मासिँदै गइसकेपछि घरै घर बनाएर त्यो ओगट्न थालिसकेपछि त्यसले हाम्रो देशमा कृषिमा आधारित अन्नहरूको उत्पादनमा धेरै ठुलो समस्या खडा हुने भएको छ। त्यस हुनाले त्यसलाई कसरी गर्ने, त्यसमा भू उपयोग नीति, उपयुक्त नीतिको तर्जुमा गर्नुपर्ने आवश्यकता छ। कुन जग्गाको वर्गीकरण गर्नु आवश्यकता छ। त्यो वर्गीकरण गरिएको जग्गालाई समय नैमा हामीले ती कामहरूलाई प्रयोग गर्नुपर्ने आवश्यकता पर्छ। आउने 50 वर्ष, 25 वर्ष, 75 वर्ष, 100 वर्षसम्म त्यो जग्गाको उपयोगिता के काममा गरौँ उपयुक्त हुन्छ त्यो सोच्नु पर्दछ। किन मानिसहरूको जनसङ्ख्या बढ्दै गइसकेपछि, मान्छेको फेरि बसाइ सराई बढ्दै गइसकेपछि त्यसमा खास समयपछि नयाँ सोच ल्याउनु पर्ने पनि आवश्यकता पर्दछ। हामीले मान्छेको बसाइकै बारेमा भने ह्युमन सेटलमेन्ट कहाँ गर्ने, मानिसको बसाइ कहाँ गर्ने, गाउँ बस्ती कहाँ राख्ने, दुर्गम पहाडमा अत्यन्तै पहिरोको खतराको बिचमा मान्छेले एक्लो दोक्लो घर बनाउने यो चलनलाई, घर कायम गर्ने चलनलाई पनि हामी बदल्न चाहिरहेका छौँ। यसले गर्दाखेरि जनतालाई सुविधा एकैचोटि पुर्याउन सकियोस्। यस अर्थमा सिङ्गो हाम्रो सोच व्यवस्थित रूपमा अगाडि सार्नुपर्ने आवश्यकता छ। त्यसै हुनाले हामीले नेपालमा जुन समाजवाद निर्माणको नारा अगाडि सारेका छौँ त्यो नेपाली विशेषताको समाजवाद कस्तो हुनेछ, त्यसले कस्तो ढङ्गले समानताको उद्देश्य लिएको छ भने कसरी समानतालाई हासिल गर्न सकिन्छ, न्यायको उद्देश्य लिएको छ भने कसरी सामाजिक न्याय प्रदान गर्न सकिन्छ, त्यसले समृद्धिको नारा अगाडि सारेको छ भने जनतालाई समृद्ध कसरी बनाउन सकिन्छ, त्यसले जनताको व्यक्तित्वलाई उजागर गर्न खोजेको छ भने उसको व्यक्तित्वलाई उजागर गर्ने, उसमा रहेका खुबी क्षमताहरूलाई राम्ररी प्रस्फुटित हुन दिने के उपायहरू अवलम्बन गर्नुपर्दछ। त्यसअनुसार नै सरकारले पनि आफ्नो स्रोत र साधनको समुचित प्रयोग गर्नुपर्दछ। सही नीति लिन सकियो भने अनि त्यो नीतिअनुसार अगाडि बढ्न सकिन्छ। हो यी सबै कुराको सन्दर्भमा किसानको आन्दोलनको क्षेत्रमा, कृषि क्षेत्रमा तपाईँहरू लामो समयदेखि लाग्दै आउनुभएको छ। यी सबै विश्वभरिका अनुभवहरूको पनि समीक्षा गर्नुभएको छ। विभिन्न देशमा कृषि क्षेत्रमा तरक्की गरेका उदाहरणहरू तपाईँहरूले जानकारी प्राप्त गर्नुभएको छ। ती देशहरूका राम्रा अनुभवहरू हाम्रो देशसँग सुहाउँदो छ भने त्यसलाई हामीले ग्रहण गर्नुपर्छ। हाम्रो देशमा आजसँग अवलम्बन गरिएका नीति र कामहरू छन् भने त्यसलाई हामीले जोगाउन सक्नु पर्दछ। यी सबै गरेर किसान आन्दोलनको वास्तविक नेताको रूपमा, किसानको अगुवाको रूपमा, किसानको भरपर्दो साथीको रूपमा हामीले यो सङ्गठनलाई जनताको माझमा स्थापित गर्नुपर्छ। त्यसो हुनाले तपाईँहरू जो राष्ट्रिय समितिमा अहिले आबद्ध हुनुभएको छ, सङ्गठित हुनुभएको छ, जिम्मेवारी पाइरहनु भएको छ, त्यो नामले मात्रै नहोस्। तपाईँहरू राष्ट्रिय समितिको सदस्य भएको नाताले प्रत्येक व्यक्तिहरू किसानको घर दैलोमा पुग्नुपर्छ। टोल बस्ती बस्तीमा तपाईँले किसान सङ्घको युनिटहरू खडा गर्न सक्नुपर्दछ। किसानका विषयवस्तुहरू उजागर गर्न सक्नुपर्दछ। के छन् विषयवस्तुहरू, ती सबै मानिसको आम्दानी बढाउनका लागि, किसानको आम्दानी बढाउनका लागि, त्यसपछि कृषिको क्षमता बढाउनका लागि उहिले 2038 सालमा 39 सालमा जब म गएको थिएँ, 39 सालमा होइन 47 सालमा जब हामी गएका थियौँ कोरिया, उत्तर कोरिया, त्यो बेलामा जाँदाखेरि त्यहाँ किम इल सुङले हामीलाई भन्नुभएको थियो कि हामी 1 हेक्टर जमिनमा कति टन खाद्यान्न हामी उत्पादन गर्छौँ, 6.5 टन। हामीभन्दा त 3 गुणा, 4 गुणा, 5 गुणा सुनेरै हामीले 1 बाली लगाउँदाखेरि उत्पादन उनीहरू 3 बाली लगाएर त्यसको उत्पादनमा चाहिँ वृद्धि गरेको कुरा बताउनुहुन्थ्यो। भनेपछि हाम्रो किसानको, हाम्रो भूमिको उत्पादकत्व क्षमतालाई कसरी बढाउने, अर्ग्यानिक खेतीलाई कसरी हुर्काउने, अनि एउटा हामीले कृषि फार्मको विकास गर्ने कस्तो योजना बनाउने। कतिपय ठाउँमा मैले देखेको छु आफै पनि कि कसरी मानिसहरूले यहाँ दुध उत्पादन गरेर त्यो जनताको बिचमा लोकप्रिय बनाएका छन् र परिवारको आम्दानीलाई बढाएर विदेश जानबाट सिङ्गो परिवारलाई रोकेका छन्। कसरी उनीहरूले विभिन्न ठाउँहरूमा बङ्गुर पालन गरेर
अनि बङ्गुरको खेती गरेर बङ्गुरको र माछाको खेतीबाट सिङ्गो परिवारको आम्दानी बढाएका छन्। बारा जिल्लामा मैले सुनेको छु एकदम ठुल्ठुलो प्लटमा उनीहरू पोखरी बनाएर माछा उत्पादन गरेर त्यो माछाले काठमाडौँदेखि महत्त्वपूर्ण बजारहरूमा माछा निर्यात गरेर किसानको आम्दानी बढाउने काम गरेका छन्। यसरी मेहनत गरेर कमाएबाट कमाएर आनन्दको जीवन बिताउने प्रवृत्तिलाई प्रोत्साहित गर्नुपर्दछ। तर हिजो आज यो बिचौलिया प्रवृत्तिहरू हुर्किएको छ, दलाल प्रवृत्तिहरू हुर्किएको छ। यो दलाल प्रवृत्तिहरू, मेहनतै नगरिकन कमाउने प्रवृत्तिहरू, लुटेरा प्रवृत्तिहरू हुर्किएर गइरहेको पाइन्छ। हुँदा अहिले त मिटर ब्याजीहरू अत्यन्तै अत्याचारीको रूपमा देखा परेका छन् र त्यसभित्र यो दलाल नोकरशाही दुवै खालका नोकरशाहहरू, प्रशासनमा रहेका व्यक्तिहरू, प्रहरीमा रहेका व्यक्तिहरू र राजनीतिमा जोडिएका व्यक्तिहरू तीनटैको गठबन्धनले काम गरिरहेको छ। गरिब किसानहरूको बिजोग बनाइरहेछ। 2 लाख ऋण लिने मान्छेले 16 लाख 20 लाख रुपियाँ तिर्दाखेरि पनि उसको ऋण नभएको हुँदैन। 2 करोड लिने मान्छेले 16 करोड बुझाइसकेबाट हामीलाई सुनाउँदै थिए त त्यस्तो हरिबिजोग भएका परिवारको पनि हामी कथा र व्यथा सुनिरहेका छौँ। हो, यी सबै विषयवस्तुहरू पनि किसान सङ्घको विषय भन्नुपर्दछ। जनताले भोग्नु परेका पीडाको विषय, जनताको जीवनसँग जोडिएका विषय, जनताको जीवनलाई कसरी सुखी बनाउने ती विषयहरू, कसरी उनीहरूको आम्दानी बढाउने यी विषयहरू, समृद्ध जीवन कसरी हासिल गर्ने स्थितिमा पुर्याउने यी सबै विषयहरू तपाईँले पक्कै समेट्नु भएको छ। समय नभएको हुनाले र पहिले कपी नपाएको हुनाले मैले त्यो प्रतिवेदन पढ्न पाएको छैन। त्यो प्रतिवेदनको कपी म लिएर जान्छु, पढ्छु। यसो हेर्दाखेरि बडो मेहनतका साथ तयार भएको देखिएको छ। मेहनतका साथ तयार गर्नु भएकोमा म किसान सङ्घका अध्यक्ष बलराम बास्कोटालाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू यो किसान सङ्घलाई एकताबद्ध बनाएर लिएर जानुहोस् र अरू सङ्गठनहरूसँग पनि, हाम्रा भ्रातृ सङ्गठनहरूसँग पनि हातेमालो गर्दै अगाडि बढ्नुहोस्। किनभने किसानहरूको हितको सवाल हामी सबैको साझा सवाल हो। नेपाली क्रान्तिकोसँग जोडिएको सवाल हो। नेपाली क्रान्तिको मूल शक्ति किसान नै हो। किसान र मजदुर नै हो। सर्वहारा श्रमजीवी जनता नै हो। र किसानहरूभित्र पनि भूमिहीन किसानहरू छन्, गरिब किसानहरू छन्, दैनिक ज्यालादारी मजदुरहरू छन्, निम्न मध्यम किसानहरू छन्। यी सबै किसानहरूको हितको रक्षा पनि हामीले गर्ने हो। धनी किसान, राष्ट्रिय पुँजीपतिहरूको पनि अवश्य पनि हामीले हितलाई ध्यानमा राख्नुपर्छ। तर सबभन्दा पहिले घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगारीको समस्यामा पिल्सिएकाहरू, घरबारविहीन, जग्गाविहीन, आफ्नो कुनै साधन नभएका ती किसानहरूको पीडामा हाम्रो ध्यान जानुपर्छ। सुकुम्बासी भनेर अहिले चलेको छ चलन। त्यो सुकुम्बासी साँचो सुकुम्बासी हो कि होइन त्यो पनि हामीले हिसाब किताब गर्नुपर्छ। तर पनि आफ्नो मूल घर छोडेर तल आइसकेपछि उनीहरूले कहाँ बस्ने एउटा ठुलो समस्याको विषय भइरहेछ। यो बसाइ सराईलाई व्यवस्थित बनाउनको लागि पनि समयमा सरकारको ध्यान जानु जरुरी छ। व्यवस्थित बसाइ भयो भने अनि सरकारी जग्गा मासेर बस्ने, जङ्गलको जग्गा मासेर बस्ने, नदीको जग्गा मासेर बस्ने, नदी किनारको जग्गा मासेर बस्ने, यी सबै प्रवृत्तिलाई पनि निरुत्साहित गर्न सकिन्छ। बरु घर छैनन् भने सरकारले घर बनाएर जनताको घाँस बाँस कपासको प्रत्याभूति गर्ने कामको निम्ति बाँसको व्यवस्था पनि गर्न सकिन्छ। अनि यस सन्दर्भमा घाँसको व्यवस्था गर्नका लागि रोजगारीको या उसको उत्पादन वृद्धिको उपायको बारेमा जानुपर्छ। यी सबै सन्दर्भमा पनि तपाईँहरूले बृहत छलफल गर्नुहोस् र छलफल गरेर यो सङ्गठनलाई किसानहरूको माझमा लोकप्रिय बनाउनुहोस्। केन्द्रलाई गतिशील बनाउनुहोस्, प्रदेशलाई गतिशील बनाउनुहोस्, जिल्लालाई गतिशील बनाउनुहोस्, पालिकामा सङ्गठनलाई गतिशील बनाउनुहोस्, गाउँमा किसानलाई परिचालित गर्नुहोस्, आफूतर्फ आकर्षित गर्नुहोस्, उनीहरूको पीडा र वेदनालाई सम्बोधन गर्नुहोस्। यी सबै काम गरेर लोकप्रिय सङ्गठनको रूपमा, लोकप्रिय आन्दोलनको रूपमा किसान सङ्गठन र आन्दोलनलाई अघि बढाउने काममा हामी नै सङ्गठित भएको पुरानो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा विद्रोह गरेका छ। किन विद्रोह गर्यो? त्यहीँ बसिरहे हुँदैन थियो, त्यहाँ अन्तर पार्टी सङ्घर्ष गरे हुँदैन थियो भन्ने जस्ता कुराहरू पनि कतिपयहरूका मनमा खेलिरहेको पाइन्छ। जब कुनै स्थान हुन्छ, स्पेस हुन्छ,
ठाउँ हुन्छ त्यहाँ अन्तर्पार्टी सङ्घर्ष चल्दछ। तर जहाँ ढोका बन्द गरिन्छ, ढोका बन्द गरेको मात्रै होइन, छिर्नै दिँदैन। छिरिसकेपछि निस्सासिने अवस्था हुन्छ, निस्सासिएपछि विद्रोह हुन्छ। प्रवेश गर्न दिएपछि कि त त्यही ढोका तोड्ने फोड्ने स्थिति बन्छ, कि त त्यसलाई टाटा बाई बाई गर्दै नयाँ संरचना बनाउने काममा अगाडि बढिन्छ। आँट नभएकाहरू त्यही ढोकाको बाहिर रोएर कराएर बसिरहेका हुन्छ। आँट हुनेहरू नयाँ संरचना बनाएर अगाडि बढ्ने गर्दछ, किनभने समयले हामीलाई कुर्दैन। टाइम एन्ड टाइड वेट्स फर नो वान। जनतासँग जो जग्गालाई, जमिनलाई, त्यसै गरी वनलाई, यी अनेक जनावरलाई, जमिन जङ्गलदेखि लिएर यी सबै 8J सिद्धान्त लिएर अगाडि बढ्ने सङ्गठनहरू पनि क्रियाशील छन्। तपाईँहरूको ती सङ्गठनसँग पनि राम्रो सम्बन्ध हुनुपर्दछ। हाम्रो लोककृष्ण भट्टराई त्यही आन्दोलनमा जुट्नु भएको छ, सधैँभरि त्यसको उहाँले वकालत गर्नुभएको छ र मलाई पनि त्यो खुब राम्रो लागेको छ। ती विषयवस्तुहरू हामीसँग जोडिएको छ। त्यस अर्थमा किसान सङ्घले पनि त्यो नारालाई अगाडि बढाउनु राम्रो हुन्छ, किनभने हामीले जङ्गलको संरक्षण गऱ्यौँ भने त्यसले सिङ्गो पर्यावरणलाई राम्रो गर्न सक्दछ। पर्यावरण राम्रो हुन सक्यो भने मान्छेको जीवनलाई राम्रो बनाउन सकिन्छ, स्वस्थ बनाउन सकिन्छ, सामाजिक परिवेशलाई राम्रो बनाउन सकिन्छ। त्यस हुनाले कृषिको अहिले भूमिहरू बिस्तारै मासिँदै गएका छन्। कृषि भूमिहरू मासिँदै गइसकेपछि घरै घर बनाएर त्यो ओगट्न थालिसकेपछि त्यसले हाम्रो देशमा कृषिमा आधारित अन्नहरूको उत्पादनमा धेरै ठुलो समस्या खडा हुने भएको छ। त्यस हुनाले त्यसलाई कसरी गर्ने, त्यसमा भू उपयोग नीति, उपयुक्त नीतिको तर्जुमा गर्नुपर्ने आवश्यकता छ। कुन जग्गाको वर्गीकरण गर्नु आवश्यकता छ। त्यो वर्गीकरण गरिएको जग्गालाई समय नैमा हामीले ती कामहरूलाई प्रयोग गर्नुपर्ने आवश्यकता पर्छ। आउने 50 वर्ष, 25 वर्ष, 75 वर्ष, 100 वर्षसम्म त्यो जग्गाको उपयोगिता के काममा गरौँ उपयुक्त हुन्छ, त्यो सोच्नु पर्दछ। किन मानिसहरूको जनसङ्ख्या बढ्दै गइसकेपछि, मान्छेको फेरि बसाइ सराई बढ्दै गइसकेपछि त्यसमा खास समयपछि नयाँ सोच ल्याउनु पर्ने पनि आवश्यकता पर्दछ। हामीले मान्छेको बसाइकै बारेमा भने ह्युमन सेटलमेन्ट कहाँ गर्ने, मानिसको बसाइ कहाँ गर्ने, गाउँ बस्ती कहाँ राख्ने, दुर्गम पहाडमा अत्यन्तै पहिरोको खतराको बिचमा मान्छेले एक्लो दोक्लो घर बनाउने यो चलनलाई, घर कायम गर्ने चलनलाई पनि हामी बदल्न चाहिरहेका छौँ। यसले गर्दाखेरि जनतालाई सुविधा एकैचोटि पुर्याउन सकियो। एसएमएल सुजु अथोराइज्ड डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।